Hey everyone, welcome to my channel. अनि आजको vlog चाहिँ हैन मेरो braces को बारेमा हुने छ अनि त मैले चाहिँ हिजो braces लाथे हैन lower parts मा lower waist मा teeth मा चाहिँ लाथे हैन so question हरु चाहिँ धेरै छ हैन तपाईलाई जान्न इच्छा होला हैन कसै braces लाउनु आट्नु भएको होला कसै लाउनु इच्छा होला हैन केही question हरु होला so त्यही भएर चाहिँ मैले चाहिँ vlog बनाएको तपाईहरुलाई मलाई helpful होस् भनेर हैन के help हुन्छ भनेर so तपाईहरुलाई अब braces लाउनु भन्दा अगाडि त question चाहिँ यही हुन्छ प्राय मलाई पनि पहिला त्यही थियो कि question चाहिँ के थियो भने चाहिँ like braces लाउँदाखेरि चाहिँ pain हुन्छ कि हुँदैन pain फुल हुन्छ कि हुँदैन लाइक के हुन्छ लाइक अब ब्रेसेस लगाएपछि अप्ठ्यारो हुन्छ कि हुँदैन के भयो सो त्यो उयो चाहिँ मेरोमा पनि क्वेसन थियो सो तर मैले ब्रेसेस लगाइसकेपछि चाहिँ आफूलाई नै अब उयो एक्सपिरियन्स हुँदैछ होइन अहिले लगाइरहेको छु सो मैले पनि मेरो एक्सपिरियन्स चाहिँ तपाईँलाई सेयर गरौँ भन्दैछु तपाईँलाई पनि केही हेल्पफुल हुन्छ भनेर सो आज क्वेसन धेरै एक दुईवटा क्वेसनहरू छ होइन धेरै क्वेसनहरू भन्दाखेरि अनि त्यो चाहिँ म सेयर गर्ने चाहिँ तपाईँलाई मलाई अलिकति हेल्प होस् भनेर सो क्वेसन चाहिँ के छ भने चाहिँ है मैले हिजो ब्रेसेस लगाएँ अनि ब्रेसेस लाउँदाखेरि चाहिँ मलाई पेन भएन हिजो चाहिँ होइन हिजो जब म डेन्टिस्टकोमा गएँ होइन त्यहाँनिर क्लिनिकमा चाहिँ पेन भएन जब ब्रेसेस लाउँदाखेरि केही भएन मलाई तर होइन घरमा आएपछि चाहिँ बेलुकातिर चाहिँ अब दिउँसो अलिक घाम लागेको थियो अन्त त्यो भएर चाहिँ टाउको पनि दुखिरहेको थियो होइन घामले गर्दा पनि टाउको दुखिरहेको थियो अन्त ब्रेसेस लगाएर घरमा आएर बेलुका आएर चाहिँ अलिक मेरो यो मुनि साइडको चाहिँ दुख्यो अलिअलि है अब त्यो चाहिँ दुख्यो भन्दाखेरि म अलिअलि दुख्यो होइन त्यो चाहिँ अब तप कसैलाई चाहिँ दुख्दैन रहेछ कसैलाई चाहिँ दुख्दो रहेछ सो त्यो चाहिँ अब पेसेन्टकोमै चाहिँ डिपेन्ड हुँदो रहेछ अन्त मलाई चाहिँ अलिकति दुख्यो बेसी पनि दुखेन होइन अलिअलि अहिले हिजो अलिक बेसी दुख्दै थियो अनि आज चाहिँ अलिक कम्ती भयो अन्त ब्रेसेस लगाएपछि चाहिँ मलाई चाहिँ अलिक अप्ठ्यारो भएको थियो मुनि साइड चाहिँ लोवर साइड चाहिँ अप्पर साइड त पहिल्यै लगाएको सो अप्पर साइड पहिला चाहिँ अप्ठ्यारो भएको थियो त्यसपछि चाहिँ हराएको थियो दुई तिन दिन चाहिँ अप्ठ्यारो हुँदैछ होइन त्यसले बानी हुन्छ आफै अन्त अहिले चाहिँ मेरो यो लोवर साइड चाहिँ अलिअलि अप्ठ्यारो भइरहेछ हिजो झन् अप्ठ्यारो भएको थियो हिजो होइन अन्त आज चाहिँ अलिक अप्ठ्यारो हटिँदैछ हटाउँदैछ अनि एक दुई दिन चाहिँ अप्ठ्यारो हुन्छ त्यसै बानी हुन्छ तपाईँलाई ब्रेसेसमा होइन अन्त अर्को कुरा के भन्छ मैले चाहिँ जब टङ हुन्छ नि जिब्रो जिब्रोले चाहिँ जिब्रो निकाले यसरी गऱ्यो भने चाहिँ यसरी गऱ्यो भने चाहिँ टच गऱ्यो भने त्यो ब्रेसेस लाग्ने टच गऱ्यो भने चाहिँ दुख्छ होइन सो मैले चाहिँ अब त्यो जिब्रोले चाहिँ त्यो टङले चाहिँ छुइबस्नु भएन जिब्रोले चाहिँ होइन छुयो भने चाहिँ दुख्छ अन्त मैले चाहिँ यसमा चाहिँ हार्ड थिङ्सहरू चिजहरू फ्रुट्स सबै केही खानु हुँदैन त्यो खायो भने चाहिँ झन् दुख्छ सो मैले चाहिँ यो चाहिँ अभोइड गर्नु पऱ्यो सेक्रिफाइस गर्नु पऱ्यो अनि तपाईँहरूले पनि ब्रेसेस लाउँदाखेरि चाहिँ दुख्छ हो त्यस्तो क्वेसनहरू थियो होला होइन अलिक हेल्पफुल भयो होला मेरो यो आन्सरले होइन मेरो एक्सपिरियन्स बताएकोले त्यस्तो दुख्नु चाहिँ दुख्दैन त्यो चाहिँ पेसेन्टमै डिपेन्ड हुन्छ अन्त तपाईँहरूले चाहिँ होइन त्यो दुख्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ के हो भने चाहिँ त्यो वायरले गर्दा त्यो टाइट गरेकोले गर्दा मात्रै दुखेको जस्तो लाग्यो मलाई चाहिँ टाइट गर्दाखेरि त्यो अलिक अब यताउता सर्स के हुन्छ होला सो त्यही भएर दुखेको जस्तो लाग्यो होइन अन्त एक दुई दिनमा चाहिँ बानी हुन्छ दुख्नु छोड्छ अनि यो अप्ठ्यारो पनि हुनु चाहिँ छोड्छ दुई एक दुई दिनमा चाहिँ होइन अनि तपाईँले हार्ड थिङ्सहरू त्यो चाम्रो चाम्रो कुरोहरू खायो के खायो भने चाहिँ दुख्छ अभियसली दुख्छ सो त्यो चाहिँ अभोइड गर्नु पऱ्यो अनि मेरो यो भिडियोले तपाईँहरूलाई केही हेल्पफुल भयो होला सो तपाईँहरूलाई केही अब जान्ने इच्छा छ ब्रेसेसको बारेमा भने चाहिँ होइन मलाई सोध्नु सक्नुहुन्छ फेसबुक र इन्स्टाग्राममा अनि त तपाईँहरूलाई म होइन मेरो ब्रेसेसको अपडेट्सहरू दिइरहनेछु के हुँदैछ कसो हुँदैछ केही खानु हुँदैन भनेर आउँदो भिडियोहरूमा सो तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् फर मोर भिडियोज होइन अन्त थ्याङ्क यू फर वाचिङ माई भिडियोज स्टे सेफ एभ्री वान